अहिले काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा विगत करिब 40 घन्टादेखि नै पानी परेको परेछ। दिउँसो पनि राति पनि पानी परि नै राखेको छ र यो पानीले चाहिँ देशका विभिन्न ठाउँहरूमा इभन काठमाडौँमा पनि धेरै क्षति पुऱ्याइराखेको छ। बाढी आएको छ यो बल्को साइडतिर, त्यस्तै गरेर कफन साइडतिर बाटामा नै खोलाहरू जस्तै गरेर बाटोमा पानी बगिराखेका छन्। धेरैवटा पुलपुलेसाहरू जोखिममा छन्। देशका विभिन्न ठाउँहरूमा पहिरो गएको छ, बाटोहरू ब्लक भएका छन्। यो कुर्कुट साइड, मुलकोट साइडतिर पनि त्यस्तै छ। मुगलिङको बाटो पनि जोखिम नै छ। अन्तबाट पनि धेरै पानीको पानी परिराखेको जोखिमका कुराहरू आइरहेका छन्। देशभरि गर्नुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु हुनको लागि अनुरोध गर्न चाहन्छु र समस्यामा पर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई एकले अर्कोलाई सहयोग गर्ने, त्यस्तै गरेर सरकारले पनि सकेको सहयोग गर्ने, आफ्नो जतिसक्दो पहल गर्ने, जोखिमयुक्त नागरिकहरूलाई सुरक्षित ठाउँमा सार्ने पहल गर्नुपर्ने देखिन्छ र अझै पानी पर्ने सम्भावना छ र यो जोखिम छिटै अन्त्य होस् र सबैको जीवन सुरक्षित रहोस् भन्ने हाम्रो कामना रहन्छ नै। अहिले काठमाडौँमा चाहिँ अब यस्तै यो विगत 48 घन्टादेखि दिनरात यस्तै नै छ। अब कुहिरोले घेरेको, आकाश गराउने, पानी कहिले एकदमै ठुलो पर्ने, कहिले अलिक सानो हुने, यस्तै यस्तै खालको परिरहेको छ। अहिले अब माथि छानाबाट हेर्दाखेरि पनि यस्तै नै देखिन्छ। बाहिर जान ओर्नको लागि पनि आकाश गराइराख्ने, गडङगुडुङ भइराख्ने, यस्तै खालको समस्याहरू छ अहिले देशका विभिन्न पूर्वदेखि पश्चिमसम्म, सुदूरपूर्वदेखि सुदूर पश्चिमसम्म यसै गरी पानी परिराखेको छ र काठमाडौँ भ्याली यस्तै खालको कुहिरी मण्डल छ, पानी परिराखेकै छ, सबै जताततै कुहिरोले ढाकेको छ। अहिले पानी अहिले अलिकति कम परेको, तर रातभरि पऱ्यो, हिजो दिनभरि पऱ्यो, अस्ति रातभरि पनि पऱ्यो। यसै गरी यो काठमाडौँबाट हेर्दाखेरि चाहिँ पानी यसरी जताततै पानी परिराखेकै देखिन्छ। वरिपरि जता हेरे पनि पानी नै पानी, पानी नै पानी छ। यो पानी छिट्टै रोकिन्, अब भोलि आज पनि आउने, भोलि पनि आउने कुरा छ। यसरी हेर्दाखेरि हामीले चाहिँ सबै वरिपरि यता यो टोखा झोर साइडपट्टि हो, यो शिवपुरी साइडपट्टि अब यस्तो खालको सबै पानी नै पानी देखिन्छ। घाम देखिएको छैन, जताततै बाढी आइरहेछ। यो ठाउँ चाहिँ अलिकति अग्लो भएको हुनाले यहाँ चाहिँ पानी को बाढी त्यति छैन, तर काठमाडौँका धेरै जस्तो ठाउँहरू जलमग्न छन्, पुरै जलमग्न छन्। अब यसरी हामीहरूले अहिले हामीले श्रोतापट्टि हेऱ्यौँ भनेदेखि पनि यस्तो खालको यता भद्रकाली साइडपट्टिबाट हेर्दाखेरि पनि पुरै पानीले, कुहिरोले केही डाँडा काँडाहरू देखिँदैनन् र पानी अहिले चाहिँ अलिक सानो परेको छ। अरू बेला ठुलो पानी पर्छ, रातभरि पनि परिराखेकै छ पानी। यसरी चाहिँ काठमाडौँ जलमग्न भएको अवस्था हो अहिले, यस्तो खालको अवस्था हो। यसरी हेर्दाखेरि हामी माथि किर्तिपुर स्वयम्भूहरू केही पनि देख्न सक्दैनौँ। पानी परेको परै परेको परै परेको परै छ र देशका विभिन्न ठाउँहरूमा बाढी आएको छ, पहिरो गएको छ, धेरै जोखिम छ पूर्वदेखि पश्चिमसम्म। र सबैतिरका दाजुभाइ दिदीबहिनीहरू सतर्क रहने होला, एक आपसमा सहयोग गर्ने, सुरक्षित ठाउँमा जाने, सकेको गर्ने, अब यस्तै होस् र पानी अब आज र भोलिसम्म पनि आउने कुरा भएको हुनाले हामी अझै सचेत हुनुपर्छ होला जस्तो लागेको छ र सचेत हुनुहोला। हामी पनि सचेत, सकेसम्म सचेत नै हुन्छौँ र यस किसिमले हेऱ्यौँ भने हामीहरूले चाहिँ सबै माथि यो नागार्जुन डाँडाहरूपट्टि केही पनि देखिँदैन, पानीले सबै भरिएकै अवस्था नै हो। र यसरी हामीहरूले हेर्दाखेरि चाहिँ अब हेऱ्यौँ भने चाहिँ अब यतापट्टि यो एयरपोर्टको साइडपट्टि पनि केही नै देखिँदैन, एयरपोर्टको साइडपट्टि पनि सबै ढुङ्गा छ र विशेष गरेर यो फ्लाइटहरू पनि यतापट्टि हेऱ्यौँ भने हामीले यो एयरपोर्टको साइड यतापट्टि देखिएको, पर देखिएको एयरपोर्टको साइड त्यस्तै छ। हिजो मात्रै करिब 250 जति फ्लाइटहरू रद्द गरियो भन्ने कुराहरू पनि सुनिन्छ।
र नारायणघाटदेखि मुङ्गलिङसम्म राति राति नहिँड्नु भन्ने पनि थियो. यतातिर यो उता फुरकोट साइडबाट आउँदाखेरि जलमग्न छ बाटो नै खसो भन्ने कुरा आइराखेको छ. यसरी जताततै पानी आइराखेको छ र अझै पानी आइराख्न हुनाले जोखिम अझै छ. त्यसकारण सबै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सुरक्षा यसो हेर्नु, सतर्क रहनु, पहिरो जाने जोखिम देखिएका ठाउँहरूबाट अर्को ठाउँमा सिफ्ट हुनु, त्यसको लागि एकले अर्कालाई सहयोग गर्नु र सरकारले पनि स्थानीय सरकारहरूले पनि जति सक्दो खटेर सचेतना फैलाउँदै सहयोग गर्नुपर्ने कुराहरू आउँछन्. अब हाम्रो यो कपन साइड खर्लप्पै डुब्या छ, यो तरकारी बजारहरू ग्यासका सिलिन्डरहरू बगिराखेका छन्, बल्कु साइड त्यस्तै छ, जताततै यो जताततै पानीले भरिएर यो इमाडोल साइडहरूतिर पनि पुरै जलमग्न पानीका पोखरीहरू नै छन्, बाटै नदेखिने स्थिति छ. अब यो स्थिति चाहिँ यहाँ मात्रै होइन, अब यो सबै रिजनभरि चाइनातिर पनि त्यस्तै, इन्डियातिर पनि त्यस्तै कुराहरू हामी सुनिराखेका छौँ. विशेष गरी नेपालमा चाहिँ धेरैवटा धेरै ठाउँमा पहिरो गएर धेरै धनजनको क्षति गएको छ, बसहरू खोलामा खसेको स्थिति पनि छ, बाटो नै खसेको स्थिति पनि छ, आवागमन बन्द छ, एयरपोर्ट बन्द छ, पानी परेको परै छ. यो विषम परिस्थितिमा पनि सबैमा धैर्य धारण गर्ने एउटा शक्ति मिलोस् र हामी सतर्क बनौँ. अब एक दिन दुई दिन जतिमा यो सबै कुराहरू सेटल हुन्छ, सेटल भइसकेपछि फेरि लाइफ नर्मलै होला. दसैँको मुखमा यस्तो साह्रो पानी परेको, दसैँको मुखैमा यस्तो धेरै पानी परेको, धनझनको क्षति, जनधनको क्षति भएको त्यति थाहा पनि थिएन. अझ यो कोशी ब्यारेजहरूदेखि लिएर कतिपय पुलहरू एकदम जोखिममा छन्, काठमाडौँकै पुलहरू पनि जोखिममा छन्. कोशी ब्यारेजको 44 वर्षपछि पुरै 52 ढोका नै खोलिएको छ अरे, र बिहार चाहिँ जलमग्न पुरै पानीमा डुबेको छ भन्ने दृश्यहरू देखिराख्नु भएकै होला. यस्तै अवस्था भए पनि अब आज शनिबारको दिन, आज एकादशीको दिन सबै दाजुभाइ दिदीबहिनीहरूमा नमन गर्न चाहन्छु. तपाईँहरूको स्वास्थ्य राम्रो रहोस् र यो बाढीबाट, यो पहिरोबाट र अहिलेको पर्न देखिएको एक किसिमको विपदबाट तपाईँहरू सुरक्षित रहन सक्नुहोस् यही मेरो प्रार्थना छ. स्वदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैमा र बाहिर जो जहाँ आउनुहुन्छ, मुलुकको अवस्था यस्तै छ है अहिले.